हाई फ्रेन्ड्स, जस्ट इमेजिन गर्नुहोस् कि धेरै पहिले सबै केटा मान्छेहरू मार्समा बस्दथे र अर्कोतर्फ सबै केटी मान्छेहरू भेनसमा। अब एक दिन भयो के भने त्यो केटा मान्छे आफ्नो लाइफबाट बोर र डिप्रेसन हुन थाल्यो। त्यसकारण उसले यो डिसाइड गर्यो कि उसले एउटा स्पेससिप बनाएर भेनसमा जाने विचार गर्यो, किनभने उसले टेलिस्कोपको प्रयोग गरी यो कुरा थाहा पाइसकेको थियो कि भेनसमा सुन्दर मान्छे अर्थात् केटी मान्छेहरू बस्दा रहेछन्। त्यसपछि जब उनी भेनसमा गएर त्यहाँको केटी मान्छेहरूसँग बस्न थाले, उसको बोर्डनेस र डिप्रेसन बिस्तारै बिस्तारै खतम हुँदै गयो। त्यस पश्चात उनीहरूको बीच यस्तो फिलिङ्स डेभलप हुन थाल्यो जुन पहिला कहिले भएको थिएन र दुवैजनाको एक अर्का बीच प्रेम बस्न थाल्यो। त्यस पश्चात दुवैजना सँगै बस्न थाले, सँगै काम गर्न थाले। दुवैजनामा धेरै भिन्नता थियो र यो उनीहरूले थाहा पाउन थाल्यो। उनीहरूले वर्षौं बिताए एकअर्कालाई बुझ्नको निम्ति, एकअर्कालाई आफ्नो फिलिङ सेयर गर्ने तरिका, एकअर्काको बिहेभियर, सिचुएसन ह्यान्डल गर्ने तरिका र सबै एकदमै ठिक चलिरहेको थियो। तर एक दिन उनीहरूले यो डिसाइड गर्यो कि उनीहरू अब अर्थ यानि कि धरतीमा गएर बस्न जाउँ, किनभने उनीहरूलाई अर्थ एउटा ब्युटिफुल ठाउँ लाग्यो। सो जब अर्थमा उनीहरू आए, भयो के भने अर्थको एटमोस्फियरको नेगेटिभ असर उनीहरूमा देखा पर्न थाल्यो, जसकारण अनफर्चुनेटली उनीहरूको स्मरण सबै गायब हुँदै गयो। ती सबै कुरा उनीहरूले बिर्सन थाले जुन उनीहरूले वर्षौं लगाएर एक अर्काको बीच सिकेका र जानेका थिए। इनफ्याक्ट उनीहरूले यो समेत बिर्स्यो कि उनीहरू अलग अलग प्लानेटबाट थिए र त्यस दिन पश्चात म्यान र वुमेन बीच प्रब्लम्सहरू सुरु हुन थाल्यो, जसकारण थाहा छैन आजसम्म कतिजनाको लाइफ बर्बाद भइसकेको छ, स्याडनेस, झगडा र एकअर्काप्रति माया नहुनुको कारणले। हामीलाई लाग्छ कि सामनेवाला मान्छेले हामीले जस्तै बिहेभ र रियाक्ट नै गर्नुपर्दछ, तर जब ऊ हामीले सोचेभन्दा अलग गर्दछ, हामीलाई यो कुराले साह्रै नै रिस उठ्छ। म्यान चाहन्छ कि वुमेन उनीहरूले जस्तै नै रियाक्ट र कम्युनिकेट गरोस्, जबकि वुमेन चाहन्छ कि म्यानले उनीहरूले जस्तै फिल, कम्युनिकेट र रियाक्ट गरोस्, जुन कुरा अलग अलग सिचुएसनमा सधैँ पोसिबल हुँदैन। किनभने केटा र केटीमा डिफ्रेन्सेस हुनु एउटा नेचुरल प्रोसेस हो र हाम्रो यही सिम्पल कुरा नबुझ्नाले आज सारा प्रब्लम्सहरू क्रिएट भइरहेका छन्। तर राम्रो कुरा के छ भने यो सबै प्रब्लम्सहरूलाई हामीले इजिली सल्भ पनि गर्न सक्छौँ, मात्र यी डिफ्रेन्सेसहरूको बारेमा बुझेर, त्यसलाई एक्सेप्ट गर्दै र एकअर्कालाई रेस्पेक्ट गरेर। सो त्यसै कारण आज म तपाईँहरूलाई म्यान र वुमेन बीच हुने यस्ता 5 मेजर डिफ्रेन्सेसहरूको बारेमा भन्दैछु जुन हामी सबैजनाले बुझ्न अत्यन्तै जरुरी छ, किनभने यसले बस हाम्रो र हाम्रो फ्यामिलीको ह्याप्पिनेस मात्र बढ्ने छैन, जबकि यसकै कारणले गर्दा हाम्रो लाइफमा सक्सेसफुल र विनर हुने चान्स पनि उत्तिकै बढ्नेछ। किनभने हाम्रो लाइफको सबैभन्दा ठुलो मोटिभेसन हाम्रो फ्यामिली, माया र प्रेमबाट नै आउँदछ। र यदि यो कुरा तपाईँ पनि मान्नुहुन्छ भने तल कमेन्टमा गई यस लेख्नुहोला। सो लेट्स बिगिन। डिफ्रेन्सेस नम्बर 1, रिजल्ट एन्ड फिलिङ्स। केटा मान्छे रिजल्ट ओरिएन्टेड हुन्छ भने केटी मान्छे फिलिङ्स ओरिएन्टेड। मतलब जब केटा मान्छे मार्समा बस्थ्यो, मोस्टली ऊ आफ्नो प्रब्लम्स कसैलाई सेयर गर्दैन थियो, ऊ सारा प्रब्लम्स आफै सल्भ गर्न चाहन्थ्यो। यसो गर्नाले उनीहरूलाई यो कुराले स्ट्रङ फिल गराउँथ्यो र जब समटाइम्स ऊ एक्लैले त्यो प्रब्लम सल्भ गर्न सक्दैन थियो, ऊ कुनै एउटा वाइज म्यानकोमा गई सल्लाह लिन्थ्यो जो उसलाई राम्रो एडभाइस र आइडियाहरू दिन्थ्यो। अब यो कारणले गर्दा केटा मान्छेलाई एडभाइस र आइडियाहरू दिनाले उनीहरूलाई रेस्पेक्टेड र राम्रो फिल गराउन थाल्यो, जुन उनीहरूको लागि ठुलो कुरा थियो। तर भेनसमा यस्तो थिएन। त्यहाँ केटी मान्छेहरू आफ्नो सानो ठुलो कुरा एकअर्कासँग सेयर गर्दथे, सल्युसन पाउनको लागि होइन, मात्र आफ्नो फिलिङ्स र भावना सेयर गर्नको लागि। र त्यही कुराहरू बिर्सनाले आज प्रब्लम्सहरू यस्तो भएको छ कि जब केटी मान्छे आफ्नो प्रब्लम्स र कुराहरू सेयर गर्न थाल्छ, तब केटा मान्छेहरू केही नसोची त्यो वाइज म्यान जस्तै राम्रो सुझाव र सल्युसन्स दिनतिर लागिहाल्छ। तर उनीहरू त्यो राम्रो सुझाव दिएपछि पनि केटी मान्छेहरू त्यही कुरा र प्रब्लम्सहरू रिपिट गर्दछन्, वा भनौँ अझै अपसेट नै रहन्छ र हामी केटा मान्छेलाई यो कुरा नराम्रो लाग्दछ। हामीलाई एउटा युजलेस मान्छे जस्तो फिल हुन्छ जो सही सल्युसन र सुझाव दिन सकिरहेको छैन। बिना यो नबुझी कि केटी मान्छेहरूलाई सुझावको होइन, उनीहरूलाई यस्तो साथीको जरुरत छ जो उनीहरूको कुरालाई भ्याल्यु गर्दै मात्र सुनिराखुन् र उनीहरूको फिलिङ्सलाई बुझुन्, बस। डिफरेन्स नम्बर 2, म्यान गो टु देयर केव्स एन्ड वुमेन टक। केटा र केटीको स्ट्रेस, डिप्रेसन र प्रब्लम्स ह्यान्डल गर्ने तरिका पनि एकदम अलग अलग हुन्छ। इक्जाम्पल, पहिले मार्समा बस्दा जब एउटा म्यानलाई प्रब्लम हुन्थ्यो तब ऊ चुपचाप आफ्नो केभमा जान्थ्यो, प्रब्लम्सको सल्युसन खोज्नको लागि वा सबै स्ट्रेसलाई बिर्सनको लागि शान्त रहेर। जबकि भेनसमा जब केटी मान्छेलाई प्रब्लम्स वा स्ट्रेस हुन्थ्यो तब उनीहरू आफ्नो कोही खास साथी वा फ्रेन्डसँग भेटी आफ्नो प्रब्लम्सहरू सेयर गर्थे
र कुरा नै गरिरहन्थे जबसम्म उनीहरूलाई मन शान्त वा राम्रो फिल हुँदैन थियो। अब फेरि यो डिफरेन्सलाई बिर्सनाले रिलेसनसिपमा नेगेटिभ असर गर्छ र गरिरहेको पनि छ। धेरै जसो केसमा यो हुन्छ कि जब एक केटा र केटीको बीच झगडा या भनौँ उनीहरू बीच नराम्रो फिल भइरहेको हुन्छ तब केटाहरू शान्त वा चुपचाप रहेर बस्न चाहन्छ। दोस्रोतर्फ केटीहरू उनीहरूलाई शान्त भएर बस्न दिँदैन, किनभने उनीहरूको स्ट्रेससँग डिल गर्ने तरिका हो कुरा गरेर वा आफ्नो पार्टनरसँग डिस्कस गरेर। सो दुवैजना एक अर्काको ठिक उल्टो गर्दछ, जसकारण केटी मान्छेलाई लाग्न थाल्छ कि उसको पार्टनरले उसको चिन्ता नै गर्दैन, उसको यति बोल्दा पनि चुपचाप नै रहन्छ, इग्नोर गरिरहेको हुन्छ, वा सायद उसको फिलिङ्स कम भइरहेको छ, वा सायद उसलाई माया नै गर्दैन, एट्सेट्रा एट्सेट्रा। जबकि अर्को साइडमा केटा मान्छेलाई यो लाग्छ कि यो केटीको कति किचकिच हुनुपर्छ मैले भन्नुसम्म भन्छ अनि रियलाइज पनि गर्दैन, एभ्री टाइम कम्प्लेन मात्रै गर्छ, एट्सेट्रा एट्सेट्रा। र दुवैजनाको यो थिङ्किङले सिचुएसनलाई अझै खराब बनाउँछ। डिफरेन्स नम्बर 3, म्यान वान्ट्स टु फिल निडेड, वुमेन वान्ट्स केयर। एउटा केटा मान्छे आफ्नो फ्यामिलीको लागि जे पनि गर्न तयार हुन्छ। ऊ दिनरात नभनी काम गर्न सक्छ, मोटिभेट भएर गरिबबाट धनी बन्न सक्छ। तर कहिले जब उसलाई यो फिल हुन्छ कि उसको फ्यामिलीलाई उसको एकदमै जरुरत छ, खाँचो छ र उसको निड छ। जति उसको फ्यामिलीलाई उसको निड हुन्छ त्यति त्यो केटा मान्छेलाई उनीहरूको लभ फिल हुन्छ र त्यति ठुला ठुला काम गर्ने हिम्मत पनि बनाउँदछ, किनभने आफ्नो फ्यामिलीको निड फुलफिल गर्नाले उसलाई स्ट्रङ्गर र लभेबल फिल गराउँछ। र दोस्रोतर्फ केटी मान्छेलाई लभ फिल गराउनको लागि यो जरुरी हुन्छ कि उसको पार्टनरले उसलाई केयर गरोस्, उसको चिन्ता गरोस्, उसलाई चेरिस गरोस्, एट्सेट्रा। तर आजको यस मोडर्न टाइम्समा प्रब्लम यो भइसकेको छ कि हरेक केटी मान्छेहरू पनि इन्डिपेन्डेन्ट बन्न चाहन्छन्, जुन एकदम राम्रो कुरा हो। तर यसले एउटा प्रब्लम पनि भइरहेको छ। एउटा हस्बेन्डलाई त्यति नै माया फिल हुन्छ जति उसको वाइफलाई उसको निड हुन्छ, जसको रिटर्नमा त्यो हस्बेन्डले आफ्नो वाइफलाई त्यति नै केयर गर्छ र माया पनि गर्छ। तर जब वाइफ आफ्नो हस्बेन्डबाट इन्डिपेन्डेन्ट हुन थाल्छ तब हस्बेन्डलाई त्यो माया कम भएको फिल हुन थाल्छ। त्यसपछि उसलाई लाग्न थाल्दछ कि अब उसको वाइफलाई उसको खासै जरुरत छैन, जुन कुराले उसलाई स्याडनेस फिल गराउँछ र साथै कम इम्पोर्टेन्ट भएको पनि महसुस गराउँछ। र फाइनली जसको रिटर्नमा ऊ पनि उसको कम केयर गर्न थाल्दछ, जस कारणले गर्दा एट द एन्ड धेरै रिलेसनसिपहरू खराब हुँदै जान्छ, यहाँसम्म कि धेरै रिलेसनसिपलाई यसले सधैँको लागि खतम पनि गर्दछ। डिफरेन्स नम्बर 4, म्यान आर लाइक रबर ब्यान्ड एन्ड वुमेन आर लाइक वेब्स। म्यागी आफ्नो बोयफ्रेन्डसँग कयौँ महिनादेखि रिलेसनसिपमा थिइन्। सबै कुरा एकदमै ठिक चलिरहेको थियो। तर एक दिन म्यागीले एउटा कुरा नोटिस गर्न थाल्यो कि उसको बोयफ्रेन्डले उसँग धेरै कुरा गरिरहेको छैन र सायद उसलाई अभोइड गरिरहेको छ। त्यसकारण ऊ यो सोचमा पर्न गयो कि कतै उसको फिलिङ्स त कम भइरहेको छैन या फिर ऊबाट केही गल्ती त भएन। फर्चुनेटली उसले अथरको एउटा सेमिनार अटेन्ड गर्ने मौका पायो, जहाँ उसले यो सिक्यो कि यस्तो हुनु एकदमै नर्मल कुरा हो। केटा मान्छे युजली के गर्छन् भने धेरै जसो समय ऊ आफ्नो पार्टनरलाई नै दिन्छन्, तर समटाइम्स स्ट्रेस वा टेन्सनको कारण उनीहरू ऊबाट केही बेरको लागि पर जान्छ, आफ्नो साथीहरूसँग वा केही गेम खेली यस्तै केही गरी आफ्नो टाइम स्पेन्ड गर्छ र फाइनली फेरि फर्केर आफ्नो पार्टनरकोमा नै आउँछ। अथरले केटा मान्छेको यो बिहेभियरलाई रबर ब्यान्डसँग रिलेट गरेको छ, जुन तन्किएर लामो त हुन्छ तर पछि फेरि आफ्नै पोजिसनमा आउँछ। दोस्रोतर्फ केटी मान्छेहरू समुद्रको छाल जस्तो हुन्छ, जसको मुड र इमोसन त्यही वेभ जस्तो तलमाथि भइ नै रहन्छ। मतलब एक दिन उसको सेल्फ एस्टिम र मुड एकदमै राम्रो भएको हुन्छ र उसलाई सबै कुरा ठिक लाग्छ, तर दोस्रो दिन अचानक उसको सेल्फ एस्टिम एकाएक लो भइदिन्छ। उसलाई हरेक कुरा नराम्रो लाग्न थाल्दछ र सबै पुराना तितो यादहरू आउन थाल्दछ, जुन उसलाई अझै नराम्रो फिल गराउँछ। किनभने यो पोइन्ट अफ टाइममा ऊ आफ्नो इमोसनल वेभको एकदमै लो पोइन्टमा भएको हुन्छ र केही समय ऊ त्यहाँ रहन्छ नै जबसम्म उसको इमोसनल वेभ लो पोइन्टबाट हाई पोइन्टमा आउँदैन। अब यो कुरा नबुझ्नाले पनि प्रब्लम्सहरू क्रिएट भइरहेको हुन्छ कि मोस्टली हामी केटा मान्छेले यो सोसाइटीबाट यो कुरा सिकेको हुन्छौँ कि केटी मान्छेलाई हामीले कहिले स्याड हुन दिनुहुन्न र सधैँ ह्याप्पी नै बनाएर राख्नु पर्दछ भनेर। र यो मेन्टालिटीको साथ जब कोही केटी स्याड फिल गर्दछ तब हामी पुरै कोसिस गरी उनीहरूलाई ह्याप्पी फिल गराउनतिर लाग्छौँ र त्यति गर्दा पनि ऊ यदि स्याड नै भइरहन्छ र अपसेट नै रहिरहन्छ भने हामीलाई धेरै नै नराम्रो फिल हुन्छ र कतिपय केसमा रिस पनि उठ्दछ। हामीलाई यो कुराको ज्ञान हुँदैन कि समटाइम्स केही समयसम्म स्याड रहनु केटी मान्छेहरूको नेचर हो, चाहे कति नै राम्रो समय किन नचलेको होस्। डिफरेन्स नम्बर 5, पोइन्टिङ गेम अफ म्यान एन्ड वुमेन।
जब एउटा हस्बेन्डले आफ्नो वाइफलाई एउटा रोज दिन्छ तब उसलाई लाग्छ कि त्यसको लागि उसले 1 पोइन्ट पाउँछ र यदि उसले 2वटा रोज दिन्छ 2 पोइन्ट पाउँछ। 5 रोजेसमा 5 पोइन्ट र यसरी नै जति नै उसले ठुलो काम गर्छ त्यति नै उसले ठुलो पोइन्टहरू पनि पाउँछ। सो यस हिसाबमा जब उसले महिनाभरि काम गरेर आफ्नो पुरै स्यालेरी आफ्नो वाइफलाई दिन्छ त्यसको लागि उसले कमसेकम 30 पोइन्ट त पक्कै नै पाउँछ, जसकारण उसको वाइफ खुसी पनि हुन्छ र सेटिस्फाइड पनि रहन्छ। तर अनफर्चुनेटली यस्तो कदापि हुँदैन, किनभने केटी मान्छेको पोइन्ट दिने सिस्टम थोरै फरक हुन्छ। जब हस्बेन्ड एउटा रोज दिन्छ उसले पाउँछ 1 पोइन्ट, जुन एकदम सही हो। तर यदि उसले 2वटा रोज दिन्छ भने त्यो बेला पनि 1 पोइन्ट नै पाउँछ र 5मा पनि बस 1 पोइन्ट। मतलब केटी मान्छेलाई यो जरुरी हुँदैन कि तपाईँ कति ठुलो काम गर्दै हुनुहुन्छ, उनीहरूको लागि सानो कुरा र ठुलो कुरामा खासै भिन्नता हुँदैन। त्यसै कारण यो कुरा जान्न एउटा केटा मान्छेलाई एकदमै जरुरी हुन्छ कि ऊ आफ्नो वाइफ वा पार्टनरको लागि यस्ता सानो कुराहरू गरि नै राखुन्, जस्तो कि सधैँ उसलाई हक गर्नु, समय समयमा उसको तारिफ गर्नु, उसँग क्वालिटी टाइम स्पेन्ड गर्नु, समय समयमा सानोतिनो गिफ्ट पनि दिनु, जस्तो कि रोज वा चकलेट एटसेट्रा। यो सबै इजी र सिम्पल चिजहरू गर्नाले केटा मान्छेले आफ्नो पार्टनरबाट लगातार पोइन्टहरू पाइरहन्छ र साथमा केटी मान्छेलाई पनि यो फिल भइरहन्छ कि उसको पार्टनरले उसको सानो खुसीहरूको पनि कति ख्याल गर्छ भनेर। सो कन्क्लुजनमा अहिलेसम्म मैले तपाईहरूलाई मेन र वुमेन बीच हुने 5 डिफ्रेन्सेस र प्रब्लम्सहरूको बारेमा बताएँ। अब म यस्तो 5 पोइन्टहरूको बारेमा भन्ने छु जुन मोस्ट अफ द मेन र वुमेनले फलो गर्नुपर्ने छ यस्ता डिफ्रेन्सेसहरूसँग डिल गर्नको लागि। सो सबैभन्दा पहिले 5वटा कुरा जुन केटा मान्छेहरूले फलो गर्नुपर्दछ। नम्बर 1, तपाईँ केटी मान्छेहरूको हरेक इस्युलाई एउटा लजिकल एन्सर दिएर इस्यु खत्तम गर्न नखोज्नुहोस्, किनभने केटी मान्छेले प्रब्लम सल्भ गर्नको लागि कुराहरू सेयर गरेको हुँदैन, मात्र तपाईँसँग फिलिङ सेयर गर्न खोजिरहेको हुन्छ। त्यसकारण जबसम्म ऊ आफैले तपाईँसँग सल्युसन माग्दैन तबसम्म आफै सल्युसन नदिनुहोस्। नम्बर 2, केटी मान्छे जब स्ट्रेस वा प्रब्लममा हुन्छ तब ऊ कुराहरू गरेर आफ्नो स्ट्रेस कम गरिरहेको हुन्छ। त्यसै कारण यदि ऊ बोलेर आफ्नो कुराहरू सेयर गर्न चाहन्छ भने उसलाई मन खोलेर बोल्न दिनुहोस्, बिना आफ्नो एडभाइस वा ओपिनियन्सहरू दिएर। यसले उसको स्ट्रेस कम गर्छ र तपाईँप्रति उसको स्नेह पनि बढ्नेछ। नम्बर 3, तपाईको उसलाई केयर गर्नु उसलाई लभ फिल गराउँदछ। त्यसै कारण जति हुन सक्छ अलग अलग कारणले वा तरिकाले उसलाई केयर गरि नै राख्नुस् र देखाइ नै राख्नुस् कि तपाईँ उसको कति केयर गर्नुहुन्छ र परवाह गर्नुहुन्छ भनेर। नम्बर 4, केटी मान्छे कहिलेकाहीँ स्याड रहनु एकदमै नेचुरल हो, चाहे तपाईँले जे सुकै राम्रो काम गर्नुहोस्। त्यसै कारण यदि तपाईँले हजारौं कोसिसको बावजुद पनि उसलाई खुसी पार्न सकिरहनु भएको छैन भने चिन्ता वा रिसाउने काम नगर्नुहोस्, बस उसको साथमा रहनुहोस् र उसँग कुराहरू गर्नुहोस्, उसको मुड केही बेरपछि अवश्य पनि ठीक हुन्छ। नम्बर 5, केटी मान्छेहरूलाई सानोतिनो कुरा त्यति नै इम्पोर्टेन्ट हुन्छ जति ठुलो कुरा। यसै कारण यो बेस्ट हुन्छ कि तपाईँ उसको लागि सानो कुराहरू र सानो प्रयासहरू गरि नै राख्नुहोस्। सो अब केटी मान्छेहरूको लागि 5 पोइन्ट जुन उनीहरूले फलो गर्नुपर्दछ। नम्बर 1, केटा मान्छेको एडभाइस र ओपिनियनलाई भ्याल्यु गर्नुहोस्। यदि उनीहरूले केही एडभाइस दिइरहेको छ भने त्यसलाई मान्नुहोस्, भले त्यो एडभाइस तपाईँलाई त्यति सही लागेको नहोस्, किनभने तपाईँले त्यसो गर्नाले उनीहरूलाई रेस्पेक्टफुल र लभ फिल गराउनेछ। नम्बर 2, यदि स्ट्रेसको समयमा केटा मान्छे शान्त रहन चाहन्छ भने त्यसबेला उसँग आर्ग्यु गरेर कुराहरू गर्ने कोसिस नगर्नुहोस्, बरु सफ्टली मायाको साथ कुरा गर्नुहोस् र कुनै कुरामा ब्लेम पनि नगर्नुहोस् वा एटलिस्ट त्यो समयमा उसलाई कुनै किसिमको दोष नलगाउनुहोस्। नम्बर 3, उसलाई सधैँ यो फिल गराउनुहोस् कि तपाईँलाई उसको कति धेरै जरुरत छ भनेर। उसलाई सधैँ यो फिल गराउनुहोस् कि तपाईँ उसमा डिपेन्डेन्ट हुनुमा केही पनि डर फिल हुँदैन र ऊ तपाईँको हरेक निड फुलफिल गराउने केपेबिलिटी राख्दछ। तपाईँको यो ट्रस्टले उसलाई सधैँ मोटिभेट गराउँछ र साथमा सधैँ लभ फिल पनि गराउँदछ। नम्बर 4, जब ऊ आफ्नो स्ट्रेस कम गर्नको लागि कुनै पनि कारणले तपाईँको बिना वा तपाईँबाट टाढा रहेर टाइम स्पेन्ड गर्न चाहन्छ भने आफ्नो साथीभाइलाई भेटी वा यस्तै केही गरी त्यस समय यो नसोच्नुहोस् कि तपाईँलाई उसले माया गर्दैन, बस त्यो बेला उसलाई जान दिनुहोस्। ऊ फेरि पछि फर्केर तपाईँकोमा नै आउनेछ र तपाईँलाई अझै धेरै माया गर्न थाल्नेछ। र नम्बर 5, केटा मान्छे सायद त्यति स्मार्ट नहुन सक्ला वा सायद उसलाई यो कुरा थाहा नहुन सक्छ कि तपाईँलाई सानो कुराले पनि कति धेरै इम्पोर्टेन्ट हुन्छ भनेर र त्यस कुराले तपाईँलाई कति धेरै स्पेशल फिल गराउँछ भनेर। त्यसै कारण तपाईँ उसलाई फ्रीली यो कुराहरू भन्नुहोस् कि कुन सानो कुराहरूले तपाईँलाई राम्रो र स्पेशल फिल गराउँछ भनेर, जसकारण सायद उसले तपाईँलाई अझै राम्रोसँग चिन्नेछ
र बुझ्नेछ। अब यी सबै इन्ट्रेस्टिङ र मजेदार कुराहरू फेमस बुक मेन आर फ्रम मार्स वुमेन आर फ्रम भिनस अ बुक बाई जोन ग्रे बाट लिएको हो। यो बुक रिलेसनसिप र मान्छेहरूको बारेमा बुझ्न निकै कामको बुक हो। समय मिलाएर अवश्य पनि पढ्नुहोला। र अन्त्यमा आजको यस भिडियोमा भनिएको कुरा तपाईलाई साँच्चै कामको लागेमा वा मन परेमा यस भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गरी आफ्नो विचारहरू पनि राख्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन क्लिक गरी यस्तो भिडियो बनाउनलाई मलाई सपोर्ट गर्नुहोला। चाँडै अर्को भिडियोमा भेट्ने नै छौँ। र फाइनली थ्याङ्क्स फर वाचिङ एन्ड स्टेइङ टिल हियर।